हेलो फ्रेन्ड, आज म तपाईहरुलाई क्विक किल एन्टिभाइरस कसरी रिन्यू गर्ने भनेर चाहिँ देखाउन लागिरहेको छु। सो यहाँ मसँग छ, यहाँ देख्न सक्नुहुन्छ 3PC 1 year 3PC 1 year भनेर चाहिँ यसमा चाहिँ तीनटा सिरियल के हुन्छ, तपाईले यसमा के भित्र के हुन्छ भनेर हुन्छ भने एउटा चाहिँ तपाईको एउटा गाइडेन्स मेनु छ। सबै प्रोडक्टको बारेमा चाहिँ टोटल सेक्युरिटी, इन्टरनेट सेक्युरिटी, एन्टिभाइरस, प्रो, सर्भर एडिसन सबैको बारेमा चाहिँ यसमा इन्फर्मेसन छ। राइट नाउ चाहिँ हामीले इन्स्टल गरेको चाहिँ क्विक किल एन्टिभाइरस प्रो हो, इन्स्टल गर्न लागिरहेको चाहिँ। सो यु क्यान रिड दिस इफ यु वान्ट टु लाइक। यसमा चाहिँ सबै सिस्टम रिक्वायरमेन्ट्सहरू, हार्डवेयर रिक्वायरमेन्ट्सहरू सबैको बारेमा चाहिँ इन्फर्मेसन दिएको छ। कुन चाहिँ एडिसनको लागि, कुन चाहिँ प्रोडक्टको लागि, कुन चाहिँ कम्प्युटर हार्डवेयर युज हुन्छ भनेर चाहिँ सबै इन्फर्मेसन दिएको छ यसमा। र लास्टमा चाहिँ अलिकति नोट्स राख्नको लागि पनि पेजहरू छ, 2, 3, 4, 5 पेज जति नोट्सको लागि पनि दिएको छ। सो यु क्यान युज दिस इफ यु वान्ट। सो अर्को छ तपाईँको यहाँभित्र सिडी हुन्छ, एउटा सिडी हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यसमा चाहिँ तीनटा सिरियल की छ हैन। यसो गरी एक र यो पहिलो र दोस्रो चाहिँ युज भइसकेको छ भने अब यो लास्टको छ। सो यही सिरियल की हामीले युज गरेर हामीले चाहिँ यसलाई रिन्यू गर्न सक्छौँ। सो यसलाई रिन्यू गर्नको लागि फर्स्टमा चाहिँ राइट नाउ अहिले मसँग चाहिँ विन्डोज 7 छ। विन्डोज 7 को अपरेटिङ सिस्टम विन्डोज 7 छ अहिले यहाँ। सो यसमा चाहिँ तपाईले चाहिँ रिन्यू गर्नको लागि एउटा चाहिँ सर्टकट पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्विक किलको लोगो छ, यहाँ नजिकै यहाँ लोगो छ। यसमा चाहिँ तपाईँले डबल क्लिक गर्नुभयो भने यसरी आउँछ, यो डायलग यस्तो बक्स आउँछ हैन। नत्र भने यहाँ स्टार्टमा गएर यहाँ क्विक किल एन्टिभाइरस प्रो भनेर पनि देख्न सक्नुहुन्छ। अथवा तपाईँले टाइप गरेर पनि यसरी क्विक हिल भनेर टाइप गर्नुभयो भने यहाँ माथि देख्न सक्नुहुन्छ क्विक स्पेस अनि हिल टाइप गर्नुहोस् अनि यसलाई यसरी क्लिक गर्नुभयो भने यही देख्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ प्रोटेक्सन इज आउट अफ डेट भनेको छ, अपडेट नाउ। र यसमा तपाईँले अब यति यो प्रोटेक्सन इज आउट अफ डेट भनेको चाहिँ तपाईँले अपडेट नगरेर हो, इन्टरनेटको थ्रुबाट अपडेट गर्नुपर्ने हुन्छ। यो निड टु हेभ इन्टरनेट एट फर्स्ट। हामीले रिन्यू गर्नलाई पनि इन्टरनेट पनि चाहिन्छ, विदाउट इन्टरनेट पनि हामीले गर्न सकिन्छ। राइट नाउ चाहिँ मैले तपाईँलाई इन्टरनेटबाट गर्न लागिरहेको छु। सो यसको लागि चाहिँ हामीले हेल्पमा जानुहोस्, त्यसपछि एबाउटमा जानुहोस्। एबाउटमा गएपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब लाइसेन्स भ्यालिड टिल भनेर 2021 डिसेम्बर 22 सम्मको छ हैन। र आजको डेट भनेको चाहिँ नोभेम्बर 22 हो भने चाहिँ अझै 1 महिना त टाइम छ। तर पनि हामीले चाहिँ यसलाई रिन्यू गर्न सक्छौँ। सो यसको लागि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ रिन्यू नाउ भनेर लेखेको छ, यहीँ रिन्यू नाउ। त्यसमा गएर क्लिक गरिदिनुहोस् रिन्यू नाउमा। र त्यसपछि यहाँ तपाईँको प्रोडक्ट के देखाएको छ, पुरानो प्रोडक्ट के हो यो हैन, प्रोडक्ट के पुरानो देखाएको छ। र अर्को चाहिँ अब यहाँ आई त अप्सन छ, यहाँ आई हेभ रिन्युएबल कोड अर न्यू प्रोडक्ट के विथ मी छ। अर्को चाहिँ आई डु नट हेभ रिन्युएबल कोड विथ मी भन्ने छ। सो आई हेभ रिन्युएबल कोडमा गएर यसमा नेक्स्ट गरिदिनुहोस्। यसमा गएर यहाँ नेक्स्ट गरिदिनुहोस्। र अब तपाईँले अहिले मैले भनेको यो जुन कोड छ, यो कोड चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म कोड टाइप गर्दैछु 6T800 ड्यास। र अर्को कुरा अब यदि हामीले रिन्यू गरिसकेपछि यो चाहिँ तपाईँको लाइसेन्स चाहिँ 2022 डिसेम्बर 22 सम्मलाई हुनुपर्दछ। रिन्यू गर्नको लागि यहाँ गएर नेक्स्टमा जानुहोस् र 6T800 ड्यास 8W1D5 ड्यास 14F63 ड्यास 0A121। So let me confirm 62800 8W1D5 1456 sorry F63 0A121। सो अब त्यसपछि नेक्स्ट गरिदिनुहोस्। र यो पहिलाको हाम्रो इन्फर्मेसनहरू देखाउँछ, यसमा यसलाई चाहिँ हामीले एडिट पनि गर्न सक्छौँ हैन। र पसलको नाम छ BN कम्प्युटर अनि इमेल एड्रेस छ bncomputer@gmail.com। सो यसलाई हामीले चाहिँ कपी पेस्ट गर्न सक्छौँ। पेस्ट कन्ट्याक्ट नम्बर छ 9847130 410। सो त्यो गर्नु भएपछि
क्लिक अन द नेक्स्ट एन्ड यहाँ देख्न सक्नुहुन्छ न्यू एक्सपायरी डेट भनेर 2022 डिसेम्बर 22 सम्मको देखाएको छ एन्ड क्लिक अन द नेक्स्ट सो अब देख्न सक्नुहुन्छ सो यु क्यान सी ओभर हियर रिन्युअबल सक्सेसफुली कम्प्लिटेड भनेर लाइसेन्स भ्यालिड टिल आजको डेटदेखि ठ्याक्क 365 डेज 2022 डिसेम्बर 22 सम्मको लागि अब यो भएको छ सो अब पनि यहाँ पनि देख्न सक्नुहुन्छ यसलाई चाहिँ फिनिस गरिदिनुहोस् सो ब्याक टु मेनु एन्ड हाम्रो यो अहिलेको भाइरस डाटाबेस जुन 2018 को छ धेरै पुरानो सो यसलाई चाहिँ हामीले चाहिँ विथ द हेल्प अफ इन्टरनेट वी निड टु अपडेट दिस हामीले यहाँ पछाडिबाट पनि अपडेट गर्न सक्छौँ हेल्पमा गएर एबाउटमा गएर यहाँ अपडेट नाउ भन्ने यहाँ पनि छ हैन जसरी पनि हामीले अपडेट गर्न सक्छौँ यसलाई सो यसलाई यसरी यहाँ अपडेट गरिदिनुहोस् एन्ड इट टेक्स सम टाइम्स टु अपडेट अहिलेको डेटसम्म 2018 देखि 2021 सम्म चाहिँ अपडेट हुन एकछिन टाइम लाग्छ यहाँ देख्न सक्नुहुन्छ बढ्दै जान्छ एन्ड इट डिपेन्ड्स अपन योर स्पिड अफ द इन्टरनेट जति तपाईँको इन्टरनेटको स्पिड छ त्यही अनुसार यो चाहिँ फास्ट र स्लो हुने गर्दछ यो डाउनलोडिङ अपडेट्स भनेपछि चाहिँ एकछिनपछि यो डाउनलोडिङ पुरै कम्प्लिट भएपछि चाहिँ इन्स्टलिङ अपडेट्स भनेर पनि आउँदछ त्यसपछि बल्ल इन्स्टल हुन्छ र अहिलेको यो भाइरस डाटाबेस जुन छ यो चाहिँ अहिलेको करेन्ट डेटमा हुनुपर्दछ यो जुन अहिले पुरानो डेट छ 3 वर्ष पुरानो छ सो यो चाहिँ अहिलेको करेन्ट डेट आजको 2022 नोभेम्बर 22 हो त्यो डेटमा चाहिँ यो भाइरस डाटाबेस हुनुपर्दछ सो इट विल टेक सम टाइम द्याट्स वाइ आइ एम गोना स्किप सम पोर्सन अफ द भिडियो राइट नाउ सो अब यहाँ देख्न सक्नुहुन्छ क्विकली इज सक्सेसफुली अपडेटेड भनेर चाहिँ अपडेट भइसकेको छ अब यो ल अहिलेको भाइरस डाटाबेस चाहिँ 2021 नोभेम्बर 22 भनेको आजको डेट हो 2018 देखि जुलाई 23 देखि अब चाहिँ नोभेम्बर 22 सम्म 21 सम्म चाहिँ भइसकेको छ सक्सेसफुली अपडेटेड सो अब चाहिँ यसरी फिनिस गरिदिनुहोस् यसलाई एकचोटि कट गरेर फेरि एकचोटि यहाँ ओपन गर्नुभयो भने सिस्टम इज सेक्योर भनेर यहाँ देख्न सक्नुहुन्छ र एक्चुअली चाहिँ तपाईँको 365 डेजको हुन्छ 1 इयर बट यहाँ चाहिँ 395 डेज देख्नुहुन्छ किनकि अलिकति यो पहिला पनि फुल्ली एक्सपायर भएको छैन जस्ट 1 मन्थ जति थियो एक्सपायर हुनलाई सो जति हामीले पहिले पनि रिन्यू गर्न सक्छौँ एक्सपायर भएपछि मात्रै रिन्यू गर्नुपर्छ भन्ने छैन एक्सपायर डेट बढ्ने हो हामीले रिन्यू गरेपछि सो अब चाहिँ यो 395 डेजलाई चाहिँ यो भइसक्यो सो इन दिस वे वी क्यान रिन्यू क्विकली एन्टिभाइरस सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो बाई बाई